तिमीले गुडाफाट भन्यौ, मैले गुडाफाटे। सतर्क भन्यौ, म सतर्क बने। अगाडि बढ भन्यौ, म अगाडि बढे। पछाडि हट भन्यौ, म पछाडि हटे। सर्टिफिकेट फाल भन्यौ, मैले फाले। दस्तावेज पढ भन्यौ, मैले पढे। इतिहास पढ भन्यौ, मैले पढे। समाज पढ भन्यौ, मैले पढे। अरू कति कुराहरू तिमीले नपढ्दा पनि पढे। तिमीले बन्दुक बोक भन्यौ, मैले बोके। कयौँ क्विन्टल भारी पनि बोके। सहयोद्धाका अमर शहीद बोके। घाइते शरीर बोके। रक्तिम सन्देश बोके। बोक्न त आजादहरूका प्यार पनि बोके। जल्लादहरूका काला कर्तूत पनि बोके। घर भनिएन, सम्पत्ति भनिएन, बा आमा भनिएन, प्रियसी भनिएन, पढाइ भनिएन। केवल भनियो त परिवर्तन। हिँडियो त मृत्युलाई हत्केलामा राखेर। भत्काइयो दुश्मनको जिल्ला। बनाइयो आफ्नै लाल किल्ला। जलाइयो बुर्जुवा किताबका पानाहरू। बनाइयो सामन्तीलाई निशाना। तिमीसँग आदेश दिन सक्ने क्षमता थियो, मसँग पनि त तिम्रो आदेश मान्ने क्षमता थियो। मैले आदेश पालना गरेकै हुँ, आफ्नो कर्तव्य निभाएकै हुँ, भोक भोकै लडेकै हुँ। त्यति बेला मेरो शरीर पनि तिम्रो लागि अमूल्य थियो, किनकि म भाँचिएको हात लिएर बन्दुक चलाउन सक्थेँ। खुट्टामा गोलीका डल्ला बोकेर अहोरात्र लड्न सक्थेँ। तिमीले बन्दुक रोक भन्ने बेलासम्म पनि म तिम्रो लागि प्रिय नै थिएँ, किनकि म तिम्रो लागि सुरक्षा दिन सक्थेँ। तिमीलाई हर क्षण पहरा दिन सक्थेँ। तर जब तिमी हामी बस्ने परालको गुन्द्री छाडेर राता कार्पेटमा बस्न थाल्यौ, अनि बिस्तारै मेरो मूल्य तोकिन थालियो। जब मूल्य तोकियो, म जस्तै हजारौँलाई हात बजारमा राखियो। तिमीले पठाएका कयौँ ग्राहकहरू आए, अङ्ग अङ्ग जाँचे। खुट्टामा गोली बोकेको म, बाँचिएको हात भएको म अयोग्य बने। कमरेड, कुनै बेला त्यही बाँचिएको मेरो हात तिम्रा लागि प्यारो थियो, होइन? गोली लागेको मेरो खुट्टा तिम्रा लागि तन्दुरुस्त थियो, होइन? म अमूल्य थिएँ, होइन? म योग्य नै थिएँ, होइन? तर आज कसरी अयोग्य भएँ? तिमीले भनेको मोर्चा सम्हालेकै हुँ, दुश्मनको किल्ला तोडेकै हुँ, तिमीलाई गुन्द्रीबाट रातो कार्पेटमा पुर्याएकै हुँ। कि त्यहाँ पुर्याउनु मेरो गल्ती थियो? मेरो अयोग्यताको कारण तिमी त्यहाँ पुगेका हौ। तिमीले त मेरो योगदानको मापन हुन्छ भन्थ्यौ, तर मेरो चोटग्रस्त शरीर नापियो, मेरो शरीरको उचाइ नापियो, मेरो शरीरको तौल नापियो। तर खै त तिम्रो उचाइ नापिएको, खै त तिम्रो तौल नापिएको, खै त तिम्रो योग्यता नापिएको। केही पनि मापन गर्नै नपर्ने तिमी योग्य। तिमीलाई योग्य बनाउन शरीरमा गोली बोक्ने म अयोग्य। भन कसरी भएँ म अयोग्य? भन कसरी भएँ म अयोग्य? बालकृष्ण ढुङ्गेलद्वारा लिखित, रातो खबरमा प्रकाशित, भन कसरी भएँ म अयोग्य, बोलको कविता म यहाँहरूमाझ वाचन गरे। नमस्कार। शुभ सन्ध्या, शुभ रात्रि, शुभ साँझ, शुभ समय, शुभ पल। तपाईँ अहिले सुन्दै हुनुहुन्छ साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेक। साहित्य सम्वेकको आजको नयाँ श्रृङ्खलाको प्रतीक्षारत रहनुहुने तपाईँ सम्पूर्ण साहित्य प्रेमी, साहित्य मनानी, साहित्य पारखीहरूमा म स्वागत गर्छु पुनः। कार्यक्रम प्रस्तुत अमृत श्रेष्ठ। विमात एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने साहित्यिक साप्ताहिक रेडियो कार्यक्रम हो यो साहित्य सम्वेक। यस कार्यक्रम तपाईँले विमात एफएम 100.9 मेगाहर्ज तथा विमात एफएमको आधिकारिक फेसबुक पेज मार्फत पनि एकैसाथ सुन्न सक्नुहुनेछ। यसै गरी हामीले यस कार्यक्रम सुरु भएको केही समयमा युट्युबमा पनि प्रकाशित गर्नेछौँ। तपाईँले लाइभ अथवा पाएक पर्ने समयमा अमृत श्रेष्ठ नेवा नामक युट्युब च्यानलमा गएर पनि सुन्न सक्नुहुनेछ। श्रोताबिन्द, अघिल्ला साताहरूमा जस्तै आज पनि हामी विभिन्न किसिमका गजल, मुक्तक, शायरी, कविता, कथा लिएर यहाँ तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। विभिन्न प्राविधिक समस्याको कारणले गर्दा म अघिल्लो श्रृङ्खलामा उपस्थित हुन सकेको थिएन, त्यसकारण क्षमा याचना गर्दै म चौथो श्रृङ्खला आज यहाँबाट सुरुवात गर्दैछु। तपाईँकोतिर हाम्रो साहित्यिक कार्यक्रम साहित्य सम्वेक कस्तो सुनिरहेको छ र हाम्रो साहित्य सम्वेक कार्यक्रम कस्तो लागिरहेको छ? कृपया प्रतिक्रिया, विचार दिन नभुल्नुहोला। विमात एफएमको फेसबुक पेज मार्फत या SHREESTHAA650@gmail.com म्यासेज या मेल गरेर पनि तपाईँले आफ्ना विचार, प्रतिक्रिया तथा आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। हामी तपाईँको विचारलाई सम्मान गर्दै रचनालाई कार्यक्रममा समेटेर अगाडि बढ्नेछौँ। श्रोताबिन, साहित्य सम्वेकको आजको चौथो श्रृङ्खलामा म केही मुक्तकहरूबाट कार्यक्रमको प्रारम्भ गर्दैछु। मधु परियार गुल्मीको हुनुहुन्छ। न पर्खेर आउँछ, न त दिन नै गनेर आउँछ,
अतीत पनि कति नयाँ र ताजा बनेर आउँछ, न पर्खेर आउँछ न त दिन नै गनेर आउँछ। अतीत पनि कति नयाँ र ताजा बनेर आउँछ। यो याद भन्ने चिज कति अजीब हुन्छ अरे, यो याद भन्ने चिज कति अजीब हुन्छ अरे। यार न सोधेर आउँछ न त भनेर आउँछ, न सोधेर आउँछ न त भनेर आउँछ। गऱ्यौ भए पनि सानो तिनो भुल कहाँ छोड्छु र, मनले चाहेर रोजेको त्यो फुल कहाँ छोड्छु र। गऱ्यौ भए पनि सानो तिनो भुल कहाँ छोड्छु र, मनले चाहेर रोजेको त्यो फुल कहाँ छोड्छु र। प्रेम साक्षी राखेर देउराली भाकेर नि माया, प्रेम साक्षी राखेर देउराली भाकेर नि माया। गरेको छु बाचा अनि कबुल कहाँ छोड्छु र, गरेको छु बाचा अनि कबुल कहाँ छोड्छु र। मधु परियार हुनुहुन्छ गुल्मीदेखि, उहाँको दुईवटा मुक्तहरू म यहाँ वाचन गरेँ। यसै गरी साहित्य सम्वेकमा म एउटा कविता वाचन गर्न गइरहेको छु, जगन्नाथ पौडेलद्वारा लिखित जहाज चढ्न मन छैन ठुली, र उक्त कविता यस प्रकार छ। ठुली, आजकल ती अग्ला डाँडाहरू हेर्दा शिर दुखेर आउँछ, आकाश मुनतिर धुमिएको बादलको घुम्टो देख्दा मुटु फुलेर आउँछ। लाग्छ जहाज छेक्नेहरू तछाड मछाड गरिरहेछन् जहाज किन्नेहरूसँग, जहाज किन्नेहरू काने खुसी गरिरहेछन् हाम्रो मृत्युसँग। पोहोर साल दसैँमा टिका लगाउन पाइन, परार साल तिहारले खुब दुखायो ठुली, यसपालि तिमीलाई भेट्न आँखाहरू बेसरी अत्तालिएका छन्, पाउहरू जुरुक्क उचालिएका छन्। तर जहाज नचढौँ आउन सक्दिनँ, जहाज चढौँ भन्न सक्दिनँ। लाग्छ जहाज नचढी यसै बसौँ, कम्तीमा सास त छ बाँकी, कम्तीमा बात त छ बाँकी। तिम्रो अँगालो नपाउला सही, सानी छोरी काखमा नपाउली सही। कम्तीमा आश त छ बाँकी, मेरो सासै उडायो भने जहाजले, मेरो लासै उडायो भने जहाजले, ती बाँकी आशहरू पनि धुवामा उड्लान्। यहाँदेखि तिमीलाई यसरी पठाइरहन त पाइरहेछु कागज जस्ता मायाहरू, यसरी उडाउन त पाइरहेछु धुवा जस्ता यादहरू। भो ठुले कि आमा जहाज चढ्दिन अहिले, बरु दुई किनार सही मिलन नभए सही। कम्तीमा तिम्रो अनुहार सम्झेर, छोरीको मुहार सम्झिँदै लहडिएर, बग्न त पाइएको छ दुई किनारमा। जुन दिन जहाज नठोक्किने विश्वास बन्ला, जुन दिन ती डाँडाहरूले अब ठोक्दैन हो तिम्रा भाइहरूले हाम्रो शिर भन्लान्, त्यस दिन सुहोरेर सबै आँखा भरिएको प्यास, बटुलेर सम्झनाको समुद्र तिम्रै काखमा पुग्न आउनेछु ठुली। बस पर्ख केही पट्यार लाग्दा लामा रातहरू, पर्ख केही अरू यादका लामा वर्षहरू। जहाज ठोकिनु तिम्रो छातीमा झिर रोपिनु न हो, जहाज ठोकिनु आमाको काखमा सियो रोपिनु न हो, जहाज ठोकिनु सेतीमा रगत बगाउनु पनि हो रहेछ, प्रेम जोडीको गीत धुवामा उडाउनु पनि हो रहेछ, काखमा बसेका शिशुको भविष्य चुडाउनु पनि त हो रहेछ। तिमीलाई थाहै छ जहाज चढेका रिहान पौडेलको कथा, जहाज चढेका सुशील र सोना जोडीको व्यथा, जहाज चढाउनेहरूले सुनेको मृत्यु गीत। जहाज किन्नेहरूको के बिग्राने हो र ठुली, रकमको मोटो खेल खेल्न पाएकै छन्। सत्तामा बिग्नेहरूको के नै गुम्ने हो र ठुली, बैठके भत्ता जमाएकै छन्। जाँचकीहरूको के नै जाने हो र ठुली, जागिरको घन्टे खेल खेलिरहेकै छन्। तिम्रो हाम्रो घर उठेको छ, दैवले जुराएको साथ छुटेको छ, कसले देख्नुपर्छ र कसले बेहोर्नुपर्छ र ठुली। के गर्नु मनको जहाजले उतार्दैन रहेछ ठुली, घर नदेख्दै मृत्यु हस्ताक्षर गर्नुपर्ने त्यो जहाज चढ्न कति पनि मन छैन। तर तिमीलाई भेट्न उही आकाशमै उड्ने जहाज नै चढ्नुपर्छ ठुली, अर्को पालि मुटु दर पारेर जहाज चढौँला र मनको गाँठो सुदूर भविष्यमा फुकाउँला। यसपालि आउन सकिन है ठुली, किनकि भक्तराजलाई जस्तै हजार सपनाहरूको माया लागेर आयो, हजार विपनाहरूको माया जागेर आयो, हजार विपनाहरूको माया जागेर आयो। जगन्नाथ पौडेलको जहाज चढ्न मन छैन ठुली कविता म यहाँहरूमा वाचन गरेँ। यसले हाम्रो देशमा भएको वायु उडानको दुर्घटना र जोखिमलाई चाहिँ राम्रोसँग प्रहार गरेको छ, राम्रोसँग व्यङ्ग्य गरेको छ। सवारी यात्रामा सबैभन्दा सुरक्षित मानिने वायु यात्रा अथवा भनौँ जहाजको यात्रा नेपालमा भने एकदमै जोखिमपूर्ण रहेको छ, यसलाई उक्त कविताले प्रस्ट्याएको छ। श्रोताबिन्द, तपाईँ अहिले सुन्दै हुनुहुन्छ साहित्य सम्वेक। हामीले साहित्य सम्वेकमा तपाईँहरूले नै पठाउनुभएका विभिन्न किसिमका रचनाहरूलाई स्थान दिनेछौँ। हामीले साहित्य सम्वेकमा विभिन्न किसिमका कृतिहरू रचनाहरू वाचन गर्दै गर्दाखेरिमा उक्त रचनाहरूले तपाईँको मनोविज्ञानमा के कत्तिको प्रभाव जमाएको छ, के कत्तिको असर पारेको छ,
हामी सधैँ त्यसैमा केन्द्रित हुन्छौँ। हामीले केवल गन्थन मन्थन मात्रै गर्दैनौँ, हामीले केवल वाचन मात्रै गर्दैनौँ। हामीले वाचन गरेका, हामीले सार्वजनिक गरिएका शब्दहरूले, कविताहरूले, रचनाहरूले तपाईँको मनमा, तपाईँको जीवनमा, तपाईँको समाजमा केही न केही प्रभाव पार्नै पर्छ, केही न केही परिवर्तन ल्याउनै पर्छ। त्यसैले हामी लागिरहेका छौँ तपाईँको समाज बदल्न, तपाईँको मन बदल्न हामी लागिरहेका छौँ। साहित्य सम्वेकमा म एउटा कथा वाचन गर्न गइरहेको छु। कथाको शीर्षक रहेको छ टिकटक लाइभको पीडा। आचार्य प्रभाद्वारा लिखित उक्त कथा म अहिले वाचन गर्न गइरहेको छु। देवेनले आफ्नो उमेरको 20 वसन्त पार गर्दै गर्दा आफ्नो जीवन साथी भेटे। ऊ आफ्नो काँधमा आफ्ना अन्य परिवारको बोझ पनि लिएर अघि बढिरहेको युवक, सम्पन्नताको घेराबाट वञ्चित, सङ्घर्ष र परिश्रमको जीवन बाँचिरहेको थियो देवेन। जसरी तसरी जीवन गुजारा चलिरहेको थियो। हुलाकको जागिर स्थायी नै थियो, सीमित रकम आए पनि उनीहरूले आफ्नो जीवन सन्तोषले निर्वाह गरिरहेका थिए। यता आफ्नो जीवन बाहेक अन्य सन्तानको पनि भार सम्हाल्नु परिरहेको उसको बाध्यता। सीमित आम्दानीको बाटो भने जस्तो खान लाउन पनि धौधौ तर चलिरहेको थियो उसको जीवन चर्खा। आजभोलि भन्दा भन्दै उसका पनि सन्तानहरू भए, एक छोरा एक छोरी। यता आफ्नो पनि दुई भाइ बहिनी अनि आमा देवेनलाई आर्थिक सकस त थियो नै, तर पनि खोले फाँडो खाएरे भए पनि परिवारको बोझ धानिरहेको थियो ऊ। आजभोलि भन्दा भन्दै आमा पनि वृद्ध अवस्थामा पुगिसकेकी थिए। उसलाई आफ्नो परिवारको जिम्मेवारी मात्र होइन, बुढी आमा र भाइ बहिनीको पनि चिन्ता थियो। सुख र समृद्ध जीवनको कल्पना गरेर आफ्नो जीवन समर्पित गरेर आएकी उसकी श्रीमती पनि आफ्नो जीवनको आरोह अवरोहबाट निराश जस्तै थिइन्, किनकि हर नारीले आफ्नो नयाँ जीवन सुख र शान्तिले आफ्नो जीवन साथीसँग बिताउँ भनेर नै उम्मिएका हुन्छन्। तर सबैको सपना पुरा कहाँ हुन्छ र? देवेनको त आफ्नो जीवन मात्र नभएर अन्य सन्तानको पनि जिम्मेवारी थियो। समयको बदलावसँगै परिवर्तनको रेखा पनि कोरिँदै गए। उसकी आमाको देहावसान भयो। उसलाई मनभरि पश्चाताप पनि थियो कि मैले आफ्नी आमालाई भने जस्तो कर्तव्य, स्याहार सुसार पुर्याउन सकिनँ भनेर। तर त्यो उसको दोष थिएन, समय र परिस्थितिको कमजोरी पनि थियो। ऊ नाना थरी मनमा कुरा लिएर बाँचिरहेको थियो। कहिलेकाहीँ श्रीमतीको गुनासो पनि सुन्नु पर्थ्यो, मेरो त किस्मत पनि कस्तो, विवाह गरे पनि सुख र शान्ति भएन, जहिले अभाव र दुःखमा बिताउनु पर्ने जीवन। देवेनले सोच्ने गर्थ्यो श्रीमतीको भनाइ पनि ठिकै हो, हुन पनि त हो, उसले आफ्नो श्रीमतीलाई भने जस्तो लगाउन खान दिन कहाँ सकेको थियो र? यस्तै अवस्थामा आफ्ना पनि सन्तानहरू थपिँदै गए, झन् आर्थिक भार बढ्दै गयो। तर उसकी श्रीमती मात्र गुनासो गर्थिन्, तर आफै चित्त पनि बुझाउँथिन्। जे भए पनि अभाव दुःख खप्न परे पनि मेरो श्रीमान एक कर्तव्य परायण र जिम्मेवार पुरुष छन्, मलाई मानसिक पीडा दिएका छैनन्, यति मात्र हुनु पनि महिलाको निम्ति सौभाग्य हो। जे होस्, ती दुईको वैवाहिक बन्धन एक अर्काको सुखद सम्झौतामै बितिरहेको थियो। समयले नेतो काट्दै गयो। बहिनीले पनि आफै बिहे गरे, भाइ पनि सानोतिनो जागिर खाएर पश्चिमतिर लाग्यो। अब भने देवेनको आफ्नो परिवार मात्र बाँकी रह्यो, तर पनि उनीहरूलाई पुगिसरी हुँदैन थियो, किनकि आफ्ना छोराछोरीलाई पनि बोर्डिङ स्कुलमा भर्ना गरिदिएको थियो। आजभोलि भन्दा भन्दै उसको पनि जागिर रिटायर हुने दिन आयो। उसले जीवनमा कहिले पनि आफ्नो जागिरको सोझो बाहेक अन्य काम धन्दा नगरेकाले उसलाई रिटायर्ड पश्चात के गर्ने भन्ने दिमागमा नयाँ काम सुझेन। देवेन थियो नै इमान्दार र आफ्नो सोझो मात्र गरिखाने। उसलाई नेपालमा बसेर गरिखाने कुनै अन्य बाटो सुझेन र जे भए पनि एकपल्ट बाहिर गएर केही पैसा कमाउँछु भनेर मरुभूमिको देशमै भए पनि जान तयार भयो, किनकि उसलाई पनि त आफ्नो परिवारलाई अभावहीन बनाएर राख्ने इच्छा थियो र ऊ लाग्यो परदेशतिर। मान्छेले सोचे जस्तो कहाँ हुन्छ र? देवेनले आफूले भनेको जस्तो काम पाएन। जे भए पनि हुलाकको जागिरमा उसले टेबल वक गरेको थियो। उसको शिक्षा पनि ब्याचलर पास थियो, तर त्यहाँ गरौँ गरौँ सामानहरू उठाउनु पर्ने भयो। शरीर पनि रोगी नै थियो उसको, अनि उमेर पनि 50 पुगिसकेको थियो। उसले त्यो काम गर्न सकेन र ऊ फर्क्यो आफ्नै देश। रिटायर्डबाट आएको केही रकमबाट लगभग 2,00,000 उसको डुब्यो। नहुनेलाई जहाँ पनि उस्तै भने झैँ उसलाई पनि त्यहीँ हुन गयो। विदेशबाट फर्केपछि ऊ लगायत श्रीमती पनि झनै शोकमा परे। भए नभएको पैसा पनि अनाहकमा डुब्यो। जति नै पिर भए पनि जीवन चलाउनै पर्यो, चलि नै रहेको थियो उनीहरूको जीवनचर्या। बिस्तारै बिस्तारै श्रीमतीलाई रोगले च्यापियो। रोग पत्तो लाग्नै सकेन, उनी थलिँदै गइन्। उनीहरूको जीवनमा अझ ठुलो सङ्कट आइपऱ्यो।
अलिअलि भएको पैसा पनि श्रीमतीको उपचारमा खर्च हुन थाल्यो। श्रीमतीलाई अनेकौँ कोसिस र पैसा खर्च गर्दा पनि बचाउन सकेन देवेनले। अन्त्यमा श्रीमतीले पनि छाडेर गइन्। छोराछोरीहरू बिस्तारै उमेर पुग्दै गए। एउटा छोरा विदेशतिरै लाग्यो पढाइसकेर, साथमा छोरी थिए, उसको पनि बिहे भयो। अब देवेनको जीवनमा केवल एक्लोपन रह्यो। उसलाई निकै गाह्रो भयो एक्लो जीवन काट्न। दिनदिनै उमेरले पनि उकालो चढ्दै गयो। बिरामी हुँदा पानीसम्म खान दिने मान्छे भएन। गाउँघरका छिमेकीहरू पनि उसको एक्लो जीवन देखेर हैरान भए। कहिलेसम्म अरूले साथ दिन सक्ला र? देवेनको दुरावस्था देखेर छिमेकीहरूले उसलाई एउटी दुःख पाएकी अनि आफूलाई साथ दिने जीवनसाथी खोज्न अनुरोध गरे। देवेनले सहजै स्वीकार गरेन इष्टमित्रहरूको सुझावलाई। अन्त्यमा उसकै एक पुराना मित्रले आफ्नो गाउँकी अधवैँसी महिला जो दुःख पाएकी थिए गराइदिए। देवेनको चुलो बिहान बेलुका बल्न थाल्यो। त्यो समय आइपुगुन्जेल उसको आर्थिक अवस्था पनि राम्रो भइसकेको थियो। आफ्नै सानो भए पनि घर थियो। उसको पेन्सन पनि बढेर दुई प्राणीलाई मनज्ञ आउन थालेको थियो। देवेनले उसकी नव श्रीमतीलाई गरगहनाहरू पनि बनाइदिएर आफ्नै स्व श्रीमतीको घाँटीको मङ्गलसूत्र र औँठी पनि उसैले जिम्मा लगाइदिए। जे होस्, देवेनको नयाँ जीवन राम्रैसँग चलेको थियो। विगतमा जस्तो अभावको दलदलमा उसकी नयाँ जीवनसङ्गिनीले जीवन बाँच्नु परेको थिएन, तर पनि देवेनको मनभित्र निराशा त गुम्सिरहेकै थियो। ऊ पलपलमा आफ्नी स्व श्रीमतीलाई सम्झेर भावुक बन्थ्यो। उसलाई एउटै पश्चाताप के थियो भने, अहिलेको जस्तो पहिला पनि आर्थिक कष्ट नहुँदो हो त विगतको जीवन पनि उसको कति आनन्दसँग बित्थ्यो होला भनेर। ऊ सम्झिँदा सम्झिँदै पुराना दिनहरूको सम्झनामा हराउन पुग्छ। उसकी जेठी श्रीमतीले भनेका कुनै कुराहरू अनि उनीहरूले अभावसँग सम्झौता गरेका कतिपय पलहरू। कति दिन त उनीहरूले साँझको खाना खोले खाएर मात्र पनि बिताएका थिए। सुरुका दिनहरूमा जब छोराछोरीहरू बढ्दै गए, झन् अभावको खाडल खनिँदै गएको थियो, तर पनि उनीहरूले एक आपसमा सम्झौताको जीवन बिताइरहेका थिए। जे होस्, मन मिलेको थियो र त दुःख र अभावका पहाडहरू सजिलैसँग उक्लिरहेका थिए। जब छोरा पनि कमाउने भयो, तर अफसोस, उसकी श्रीमतीको शरीर रोगी भयो। अन्त्यमा सुख र आनन्दको जीवन जिउन नपाइने श्रीमतीले देह त्याग गरिन्। एउटै धोको मनमा बिजी रहन्थ्यो कि आफ्नी जेठी श्रीमतीलाई पनि अहिलेकीलाई जस्तै सुखमा नै राख्ने, तर सबैको भाग्यमा त्यस्तो सुख खुसी कहाँ लेखिएको हुन्छ र? छोरोले पनि विवाह गरेर आफ्नो छुट्टै संसार बसायो। छोरी पनि ज्वाइँसँगै आफ्नो जीवन बिताउन बाध्य बनी। यता देवेन भने आफ्नी कान्छी श्रीमतीसँग जसो तसो जीवन गुजार्न थाले। हुन त श्रीमान श्रीमती हुँदैमा कसैको मन कहाँ मिल्छ र? अनि विचार पनि सबैको नमिल्न सक्छ। देवेनको पनि यस्तै हालत हुन पुग्यो। ऊ जे भए पनि पढालेखा मान्छे थियो, विचार पनि उच्च नै थियो। ऊ कसैलाई भनेर बिझाउने र कसैलाई पनि दुःख नदिऊ भन्ने स्वभावको थियो। तर उसकी अहिलेकी श्रीमती भने ठिक उल्टो स्वभाव कि। उनीहरूबीच विचारको बेमेल थियो, तर पनि देवेनले आफ्नै भाग्यलाई दोष दिएर मौनता अँगाल्दै बाँच्न बाध्य थियो। सुरु सुरुमा त ऊ सोच्ने गर्थ्यो, जे भए पनि पहाडकी नारी, उसलाई मधेसको तौर तरिका थाहा छैन, घर गृहस्थी पनि थाहा छैन, पछि पछि सिक्दै जाली भनेर ऊ केही भन्दैनथ्यो। तर नजान्नु एउटा कुरा, सिक्न नचाहनु अर्को कुरा। उसकी श्रीमतीमा कुनै परिवर्तन आएन। सिक्नु पर्ने व्यवहारिक कुरा सिक्न चाहिन उसले, तर आधुनिकताको सिकारु बन्न चाहिँ भ्याई। देवनकी श्रीमतीको खाना पकाउनेसम्म ढङ्ग थिएन, न उसले सिक्न नै चाहि। भुकलुक्क चामल उसिन्यो, दाल उमाल्यो, लट्याङ पट्याङ सब्जी पकायो, खान दियो। बस उसको दैनिकी त्यति थियो। घर सफा सुग्घरमा पनि रत्ती मन थिएन उसलाई। पहाडमा गाई बस्तु चराएर हुर्के कि दाउरा घाँसपात गरेर हिँडे कि उसको कामकाजको के आश गर्नु भनेर देवेनले घरको सबै काम आफै गर्दथ्यो। कसैको करकाप दबाब नभएर होला, कसैलाई आदर सत्कार र इज्जत गर्नुपर्ने जरुरी पनि थिएन तिनलाई। श्रीमानले पनि कुनै दिन त सिक्लिने, एकैचोटि कसलाई आउँछ र भनेर केही भन्दैनथ्यो। श्रीमानको मौनतालाई उसले नबुझेर हो या बुझेर पनि नपत्याएर हो, भात पकाउन र खाएको भाँडा मोल्न बाहेक अन्य काम गर्न जरुरी ठानिन कहिल्यै पनि। दिनहरू बित्दै गए, उनीहरूको जीवन बचाइमा परिवर्तन कहिले आएन। आफ्नो पेन्सन थापियो, श्रीमतीलाई बुझायो। श्रीमतीले जे जस्तो ल्याउँछ पकाउँछ, जस्तो दिन्छ जे दिन्छ त्यही खायो, सन्तोषमा बस्यो। त्यही नै दिनचर्या भयो उनीहरूको। समयले अनेकौँ परिवर्तन ल्यायो। घर गृहस्थीको काममा श्रीमतीको कुनै उन्नति प्रगति भएन, तर उसले फेसन गर्न, सामाजिक सञ्जाल चलाउन भने मस्तले सिके। सामाजिक सञ्जाल चलाउन नजानिन्जेल ऊ ठिकै थिए। घरको सारा काम नगरे पनि दिनभर घरमै श्रीमानकै छेउमा वरिपरि बस्थे। यसो उसो किनमेल गर्न जान्थे। साधारण लगाई खुवाई,
सिउँदोभरि रातो सिन्दुर भरेर साधारण कुर्ता सुरुवाल लगाएर बजार निस्किन्थे। बोलीचाली पनि ठिकै थियो, कम्ती बोल्ने बानी पनि थियो। समयले जब आफ्नो पाइला चाल्दै गयो, संसारमा परिवर्तन हुनु कुनै नौलो कुरा थिएन। परिवर्तन त भइ नै रहेको थियो हरेक कुरामा, तर अचाक्ली परिवर्तन त देवेनकी श्रीमतीमा आएको 2-3 वर्षभित्रै देखिन थाल्यो। लगवाई खुवाई हिँडडुल सिङ्गार पटार आदिमा अचम्मैसँगले परिवर्तन आयो। देवेन चुपचापसँग उसको रमिते बनेर उसको चालढाल हेरिरहन्थ्यो। देवेनका आफन्तहरूले उसलाई सचेत नगराएका पनि होइनन्, अनि देवेनले पनि आफ्नी श्रीमतीलाई नसम्झाएको होइन। तिमीले आफूलाई सुहाउँदो फेसन गर, आफ्नो हैसियत उमेर हेर, अनि आफ्ना आफन्तको पनि इज्जत हेर। तिमीलाई मान्छेहरूले के भन्न थालिसके, अलिकति त लाज मान। तर अहँ, उसकी श्रीमतीको चालढाल बदलिएन, न त उसले श्रीमानको वचनलाई नै आत्मसात गरी दिनानुदिन हदले पार गर्दै गयो। श्रीमतीको व्यवहारमा परिवर्तन आएन, ऊ त झन् मैमत्ता बनेर हिँड्न थाली। साँझको खाना झट्टपट्ट खुवायो अनि धन्दा लापरलुपर गर्यो। बेलुकाको 8-9 बजेतिर चिरिच्याट्ट बनेर टिकटकको लाइभमा बसिगयो। दुनियाँ परपुरुषसँग लाइभ च्याट गर्न, यो त उसकी श्रीमतीको दैनिकी नै बन्न पुगेको थियो। यही विषयमा पनि देवेनले उसकी श्रीमतीलाई कति सम्झायो, तर ऊ कहाँ घुटेर्नेवाली थिएर। श्रीमान त मात्र उसको लागि कठपुतली जस्तै थियो, जो आयस्रोतको लागि मात्र उसलाई आवश्यक थियो। पुसको महिना रातको 12 बजेसम्म पनि देवेन चिसो ओछ्यानमा गुडुल्किएर ननिदाई के सोच्दै ओछ्यानमा पल्टिरहेको थियो। उता अर्को कोठामा श्रीमती हाँसोको फोहरासहित जिस्किरहेकी थिए प्रवासी पुरुषहरूसँग। देवेनलाई उसको त्यस्तो व्यवहारले दिक्क लागिरहेको थियो। उसकी श्रीमतीले उसलाई पटक्कै बाउ दिन छाडेकी थिए। उसले पनि भन्न छाडेको थियो, कति भन्दा पनि नलागेपछि ऊ पनि श्रीमतीदेखि आजित भइसकेको थियो। दिनानुदिन श्रीमतीको व्यवहार र स्वभावमा पुरै परिवर्तन आएको देखेर देवेनले पनि एउटा जुक्ति रच्यो। टिकटकमा फेक एकाउन्ट खोलेर श्रीमतीलाई छक्क्याएर उसको भित्री मनसाय बुझ्नलाई। बढ्दै गएको दूरीले गर्दा देवेनले त यसो सोच्न थालिसकेको थियो कि उसको अर्कै केटासँग अफेयर चल्दैछ भने किन सँगै बाँच्नु, बरु खुसी साथ गए हुन्थ्यो। एक रात देवेन पनि टिकटकको लाइभ च्याटमा बसेर टिकटक चलाइरहेको थियो। श्रीमती हाई गर्दै देखा परे। श्रीमतीको लाइभ के सुरु भएको थियो, पुरुषहरूको उपस्थिति सुरु भई हाई हेलो माया गर्दै। त्यसै अनुरूप उसले पनि श्रीमतीलाई प्रवीणको रूपमा देखा परेर हाई भन्यो। नयाँ पुरुषको आगमन र बोलाहटले श्रीमतीजी मस्किँदै बोल्न थाले। हेलो प्रवीरजी, कहाँबाट? लौ यहाँलाई स्वागत छ मेरो लाइफमा। लाइफको अर्थ नबुझेर उसकी श्रीमती अर्थात् रेशमाले लाइफ भन्थे। कुराको सिलसिला चल्यो। रेशमाले प्रवीरलाई पनि सदा चाहिँ अन्य पुरुषहरूसँगै ढाँट्ने र पुरुषहरू जसरी जिस्किएर इत्रिएर मस्किँदै बोल्ने गर्थे, प्रवीरसँग पनि उस्तै चाला सुरु भयो। हरेक रात प्रवीर पनि रेशमासँग लाइभ च्याटमा बोल्न थाल्यो। सुरुमा त उसकी श्रीमती अर्थात् रेशमाको हाउभाउ र बोली शारीरिक प्रस्तुति देखेर देवेन तिन छक पर्यो। आफैले आफैसँग प्रश्न पनि गर्यो कि यिनी मेरो श्रीमती नै हुन् र भनेर। तर सामाजिक सञ्जाल र प्राविधिक वस्तु अनि आधुनिक प्रविधिले देवेनकी श्रीमती कहाँबाट कहाँ पुगेकी थिए। ऊ निष्फिक्री अनि निर्लज्जसँग परपुरुषहरूसँग कुरा गर्थे। एक दिन देवेन अर्थात् प्रमीरले रेशमा अर्थात् श्रीमतीजीलाई भेट्ने प्रस्ताव राख्यो। उसले पनि हुन्छ भने दिनहुँ कुरा गर्ने क्रममा रेशमालाई सबै कुरा सोध्न थाल्यो प्रमीरले। रेशमाले आफूलाई उल्लु बनाए चाहिँ प्रमीरलाई पनि आफू अविवाहित भएको कुरा बताइरहेकी थिए। निकै समयसम्म लाइभमा कुराकानी भइरह्यो ती दुईको। कहिलेकाहीँ रेशमाले प्रमीरलाई भन्ने गर्थे, तपाईँको पनि फोटो हाल्नु न अनि लाइभमा आउनु न, हेरौँ यहाँको अनुहार कस्तो छ। रेशमालाई मन पराउने मान्छेको दर्शन पनि गरौँ, अनुहार नै नदेखे कसरी माया गर्नु। यसको जवाफमा प्रमीरले भन्ने गर्थ्यो, मन मिले भइगयो नि, किन अनुहार हेर्नु पर्यो, म एक दिन साक्षात देखा पर्छु नि, तिमीसँग सुहाउँदो जोडी छ प्रवीण, चिन्ता नगर। काल्पनिक दुनियाँमा ती दुई मग्न र मख थिए, तर शाश्वत दुनियाँमा पराई जाइ। खाना पनि बेग्लै समयमा खान्थे, पहिला श्रीमानलाई दिएर अनि आफू खान बस्थे बिहान बेलुका नै। श्रीमान खाना खाएर केही किताबहरू पढ्दै बस्थ्यो भने श्रीमतीको ध्यान धुन उहीमा थियो। उनीहरूले विवाह गरेको पनि 10 वर्ष बित्नै लागेको थियो। विवाह गरेको वार्षिक उत्सव मनाउन भनी देवेनले श्रीमतीलाई आग्रह गर्यो, तर श्रीमतीले उति मन गरिन। तर पनि देवेनले कर गर्यो। उनीहरूले विवाहको 10औँ वार्षिक उत्सवमा साधारण तरिकाले मनाए, तस्विरहरू खिचे। देवेनले आफ्नो फेसबुक वालमा ती तस्विरहरू पोस्ट गरे, तर श्रीमतीले त फेसबुक चलाउन प्रायः सकेकी थिए। देवेनले जुक्ति लगाइरहेको थियो कि उसकी श्रीमतीको खास इच्छा के हो त, उसँग बस्ने इच्छा छ या छैन, यदि छैन भने म कर गर्दिनँ भनेर। लाइभ च्याटमा कुरा गरेको पनि निकै समय बित्दै गएको थियो। अब भने देवेनले हिम्मत गर्यो यो नखर माउलीलाई असलियत देखाउनु छ भनेर। एक रातको लाइभ
कुराकानीमा प्रवीणले प्रस्ताव राख्यो रेशमालाई, हामी भोलि दिउँसो फलाना ठाउँमा भेटौँ न भनी। उसो त प्रवीणले आफू मलेसिया भएको बताएको थियो, तर नेपाल आएको केही दिन भयो भनेर भनेको थियो। प्रवीणले रेशमालाई भन्यो, अबको भेटमा हामीले पक्का गर्नुपर्छ कि हामी विवाहमा परिणत हुने भन्ने बारेमा। कुराकानीको सिलसिलामा प्रवीणले रेशमालाई सोधेको थियो कि तिमी नढाटी भन त तिम्रो विवाह भएको छैन हो भनेर। निकै कर गरेपछि रेशमाले सत्यता खोलेकी थिए सबै आफ्नो। बिहे त गरेकी हुँ आफूभन्दा 20 वर्ष जेठोसँग, तर मन मिल्न सकेन, विचार र व्यवहार मिलेन हाम्रो। म त मनले श्रीमान ठानेर बसेकी होइन, मात्र यसकारण बसेको छु, अभाव र दुःख छैन, एक्लो बुढो छ, कसैको करकर छैन। यही बुढोलाई पकायो खुवायो आफू खायो बस, ज्यानलाई आराम छ, दुःख गर्नु परेको छैन, यतिको सुख सुविधा नभए किन बस्थे र। त्यही माथि भत्ता पनि मेरै नाममा गरिदिएको छ, आफू खुसी खर्च गर्न पाएकी छु, बस यति लालच थियो यहाँ थन्किएर बस्नु परेको। उनीहरूको भेट्ने दिन रेसमा चिरिच्याट्ट पर्दै थिए दिउँसोतिर कतै जानु छ भनेर, तर देवेन प्रमिडले पनि आज मेरो पनि साथी भेट्नु छ भनेर बाहिर निस्किने कुरा राखेको थियो र ऊ निस्की पनि आयो। भेट्ने साबिक ठाउँ बताएको स्थानमा प्रमिड गएर बस्यो। श्रीमतीजी रेशमाले निकै अबेर गर्दा लाग्यो उसलाई। श्रीमतीजीलाई श्रृङ्गार पटारमा समय लाग्यो भने ऊ पुगेको 1 घन्टापछि रेशमा चिरिच्याट्ट परेर आई। ऊ अचम्मित बन्न पुग्यो। घरमा हुँदा गलामा पोते थियो, सिन्दुर त लाउन छाडिसकेकी थिए, तर त्यहाँ आउँदा उसको गलामा पोते थिएन, लुगा पनि अर्धनग्न जस्तै लगाएकी थिए। देवेन श्रीमतीलाई देखेर एकहोरो भइरहेकी थियो भने श्रीमतीजी पनि देवेनलाई त्यहाँ देखेर 3 छक्क परे। उनीहरू केही क्षणसम्म त ट्वाल्ल परेर एकअर्कालाई हेरिरहे। केही समय पश्चात श्रीमतीले मुख खोली, अनि तपाईँ त साथीलाई भेट्नु छ भनेर निस्कनु भएको, यहाँ पो हुनुहुन्छ त, उसले जवाफमा भन्यो। अनि हो त, साथीलाई भेट्न आएको नि, मेरो टिकटक साथी रेशमा यहाँ मलाई भेट्न आउँछु भनेकी थिए, खोइ अहिलेसम्म आइपुगिनँ, सायद आउँदै होली, पख नभेटेर सँगै घर फर्कु, म तिमीलाई पनि परिचय गराइदिन्छु, बिचरी बुढा पीडित रहेछन्। श्रीमानको कुराले रेशमा धर्मरमा परि, उसलाई 1 भनौँ न 2 भन्नु भयो, त्यहाँबाट भागु जस्तो पनि लाग्यो, तर जान्छु भन्न सकिनँ, उसलाई नहुनु पश्चाताप भयो। टिकटकको दुनियाँमा दुनियाँभरका परपुरुषलाई झुक्क्याएर रमाइलो गर्ने हुँदा आज आएर आफ्नै श्रीमानले पनि आफूलाई पङ्गु बनाइदिएकोमा ऊ त्यत्तिकै टोलाइरहेकी थिए, लाज मिश्रित पश्चातापमा डुबेर। देवेनले नै व्यङ्ग्यात्मक रूपले बोलाउँदै भन्यो श्रीमतीलाई, रेशमा जाउँ हामी सँगै घर, जहाँ तिमी असन्तुष्टिको साथ बाँचिरहेकी थियौ, एक अर्ध पुरुषसँग जो तिम्रो लायक छैन, तिमीलाई कर पनि त छैन कष्टकर जीवन बिताउन, म तिम्रो श्रीमानलाई सम्झाइदिन्छु, तिम्री श्रीमती तिमीसँग असन्तुष्ट छिन्, उनलाई बिदा देऊ भनेर। देवेनको कुराले श्रीमती रेशमा जिल्ल परे, लाजले अनुहार रातो पिरो भइरहेको थियो। अलिक परबाट छोरा बुहारी पनि आइरहेको देखेर ऊ धर्म सङ्कटमा परे, सायद देवेनले बोलाएको थियो छोरा बुहारीलाई त्यहाँ। त्यहाँबाट भागु जस्तो लाग्यो, तर पाइला अगाडि बढाउन सकिन हो। यत्तिकैमा बुहारीले भनी, आन्टी तपाईँ त मसँग पनि टिकटक च्याटमा मख परेर बोल्नुहुन्छ नि, क्या त त्यो नरेश नामको केटा, तपाईँले मेरो माया भन्नुहुन्छ नि, हो त्यही नक्कली नामको नरेश हो म, जोसँग तपाईँले केही समय अघि जाने भनेर तय नै गरिसक्नु भएको थियो। श्रोताबिन्दु, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेक। भीमा एफएम 110.9 मेगाहर्जमा हरेक शनिबार 9 बजेदेखि झन्डै 9:30 बजेसम्म आउने साहित्यिक कार्यक्रमको आजको 4th श्रृङ्खलामा रहेको छु म अमृत श्रेष्ठ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनको लागि नभुल्नुहोला। चैतको महिना छ, चिसोले अझै छोडिसकेको छैन, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मध्यरातको समय छ, झ्याल ढोका राम्रोसँग लगाउनु भयो कि नै, कतिपय खाना खाएर सकिसक्नु भएको छ, कोही ओछ्यानमा पल्टेर साहित्य सम्वेक सुनेर बसिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णमा म हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्दछु। अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। जाँदा जाँदै म एउटा कविता वाचन गर्न गइरहेको छु हरिभक्त कटुवालको, र शीर्षक रहेको छ रहर। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहास पानाहरूमा, मैले त बाँच्नुपर्छ आउने दिनहरूमा, इतिहासको गतिलाई उछिनेर इतिहासभन्दा बढी अरू केही भएर, त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम हालेर राख्ने आदर्शभन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। फ्रेम हालेर राख्ने आदर्शभन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटामा हिँड्नभन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेली होइन एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई,
योजना होइन पैतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको बा पाठशाला जान्न म इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। श्रोताबिन्द अब भने हामी छुट्टिने बेला भइसकेको छ। यतिन्जेल साहित्य सम्वेक सुनेर साथ दिनुभयो त्यसका लागि म पुनः हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। आजको समग्र कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया भीमात एफएमको अफिसियल फेसबुक पेज मार्फत या SHREESTHAA650@gmail.com मेल अथवा म्यासेज गरेर जानकारी दिन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूमा पनि त्यस्तो कुनै कृति रचना कविता गजलहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ, हामी तपाईँहरूको रचनालाई कार्यक्रममा स्थान दिनेछौँ। साथसाथै हामीले यस कार्यक्रमलाई अमृत श्रेष्ठ निवा युट्युब च्यानलमा पनि प्रकाशन गरिसकेका छौँ। तपाईँले उक्त च्यानलमा गएर पाइक पर्ने समयमा हाम्रो यस श्रृङ्खलालाई सुन्न सक्नुहुनेछ। यसै गरी भीमात एफएम 100.9 मेगाहर्जको अफिसियल फेसबुक पेजमा पनि हामीले यस भिडियो लिङ्कलाई कमेन्ट सेक्सनमा छोड्नेछौँ। तपाईँले उक्त कमेन्ट सेक्सनमा गएर पनि हाम्रो श्रृङ्खलालाई सुन्न सक्नुहुनेछ। श्रोताबिन्द अब भने हामी अर्को सातासम्मको लागि बिदा माग्नुपर्ने बेला भइसकेको छ। आजको कार्यक्रमबाट छुटिनु पूर्व म एउटा मुक्तक वाचन गर्दै तपाईँहरूमाझ अर्को श्रृङ्खलासम्मको लागि बिदा हुन्छु। हस् नमस्ते, शुभरात्रि। दुःख र पीडा त जिन्दगीमा अत्याधिक हुनसक्छ, केवल खुसीको चेष्टा मात्र यहाँ क्षणिक हुनसक्छ। दुःख र पीडा त जिन्दगीमा अत्याधिक हुनसक्छ, केवल खुसीको चेष्टा मात्र यहाँ क्षणिक हुनसक्छ। म हिँड्न सकिनँ भनेर पाइलालाई नरोक के थाहा, म हिँड्न सकिनँ भनेर पाइलालाई नरोक के थाहा। सफलता त्यही रोकेको पाइला नजिक हुनसक्छ, सफलता त्यही रोकेको पाइला नजिक हुनसक्छ। दुःख र पीडा त जिन्दगीमा अत्याधिक हुनसक्छ, केवल खुसीको चेष्टा मात्र यहाँ क्षणिक हुनसक्छ। केवल खुसीको चेष्टा मात्र यहाँ छेडिक हुनसक्छ। धन्यवाद।